Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार दर्शक, हाम्रो देशमा न्यायपालिकाभित्र कतिसम्म भ्रष्टाचार हुन्छ, कतिसम्म आर्थिक लेनदेन हुन्छ, न्यायाधीशहरू धेरै भ्रष्टाचारको मुद्दामा मुछिन्छन् र मुद्दा फडचोट गर्नको लागि किन यस्तो ठुलो भ्रष्टाचार हुन्छ हाम्रो देशमा, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। न्यायपालिका भ्रष्टाचारीहरूको अखाडा नबनोस्, अझै पनि हाम्रो आग्रह छ। जनताले सबैभन्दा सम्मान गरेको, जनताको आस्थाको केन्द्र न्यायपालिका यतिखेर किन आर्थिक लेनदेनमा फसिरहेको छ बारम्बार? किन अपराधीलाई छुट्याउनको लागि अदालतमा सेटिङ हुन्छ? कसरी सेटिङ हुन्छ? सेटिङ गर्ने को हुन्छन्? बिचौलिया पनि हुन्छन् र अधिवक्ता पनि हुन्छन्, वरिष्ठ अधिवक्ता पनि हुन्छन्। यसपटकको यो घुस प्रकरणमा धेरैको पर्दाफास हुनेवाला छ। धेरै शीर्ष व्यक्तित्वहरूको नाम मुछिनेवाला छ। इच्छाराज तामाङलाई धरौटीमा रिहा गर्नको लागि के भयो त चलखेल? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। इच्छाराज तामाङले के गरे? देशमा बर्बाद गरे, देशलाई ठगे र हजारौँ मान्छेलाई बिचली बनाए। त्यस्ता व्यक्तिलाई छुटाउन अदालतमा अब सेटिङ। किन यस्तो भइरहेछ? रुद्र पोखरेलले किन यस्तो प्रस्ताव गर्नुभयो? 10 करोड अनि त्यसपछि 2 करोड दिन म तयार छु, छुटाइदिनुहोस्, मैले सबै कुरा मिलाइसकेको छु भनेर एउटा अधिवक्ताले न्यायाधीशलाई त्यसो भन्न मिल्छ? न्यायाधीशलाई प्रभावमा पार्न मिल्छ? काठमाडौँ जिल्लाका न्यायाधीश राजकुमार कोइराला पनि ठुलो विवादमा पर्नुभयो र उहाँलाई अब निलम्बित गरेर सम्पूर्ण अधिकार खोसिएको छ। र आज न्याय परिषदको बैठकले 3 सदस्यीय छानबिन समिति पनि गठन गरिसकेको छ। न्यायालयमा भएका यस्ता भ्रष्टाचारलाई रोक्नै पर्छ। अब न्यायाधीशहरूले, न्यायमूर्तिहरूले आर्थिक लाभको फाइदा लिने होइन। अब तपाईँहरूलाई जनताले साथ दिँदैनन्। न्यायमूर्तिहरूलाई मेरो आग्रह छ, लोभ नगर्नुहोस् र भ्रष्टाचारीलाई, अपराधीलाई कहिले पनि छुटाउने काम नगर्नुहोस्, मेरो आग्रह छ। पैसामा तपाईँ नबिक्नुहोस्। तर यस पटक रुद्र पोखरेलले जुन सेटिङ गरे, यो चौतर्फी आलोचनाको विषय भएको छ। जताततै यसको चर्चा भएको छ र अब उनका लाइसेन्स पनि नेपाल बारले खोसिदिने भएको छ। अधिवक्ताको रूपमा उनले काम गर्न नपाउने भएका छन्। किन यस्तो भयो त? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। न्यायपालिकामा भएको भ्रष्टाचारको हामी आज पर्दाफास गर्न चाहन्छौँ, भण्डाफोर गर्न चाहन्छौँ। न्यायमूर्तिहरू किन विवाद पर्नुहुन्छ? त्यसैले यसबारेमा आज हामी गहिरो समीक्षा गर्दैछौँ। र आज 5 दलीय गठबन्धनको बैठक बस्यो बालुवाटारमा। शीर्ष नेताहरूले महँगीको बारेमा व्यापक रूपमा छलफल गर्नुभयो। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको बारेमा व्यापक रूपमा करिब 3 घण्टा छलफल भयो र अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा व्यापक रूपमा चाहिँ अन्तर्क्रिया गर्ने, सम्बन्धित मन्त्रीलाई राख्ने, विज्ञहरूलाई राख्ने र मूल्य कसरी घटाउन सकिन्छन् भन्ने बारेमा अब एउटा सहमतिमा पुग्ने काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले हामीलाई जानकारी दिनुभएको छ। आजको बैठकमा बालुवाटारमा के भयो त? 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले देशको समसामयिक राजनीतिक घटनाक्रमको पनि समीक्षा गरेका छन् र महँगी नियन्त्रण गर्नको लागि अब सशक्त रूपमा सरकार लाग्नुपर्छ भनेर उनीहरूले दबाब पनि दिएका छन् र निर्देशन पनि प्रधानमन्त्रीलाई दिएका छन्। अब प्रधानमन्त्रीले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अब नागरिकता विधेयकलाई अगाडि बढाउन 5 दलले गठबन्धनमा सहमति भएको छ।
नागरिकता विधेयक अगाडि बढिरहँदाखेरि यसले पार्ने असरको बारेमा भने अब व्यापक रूपमा छलफल सुरु भएको छ। हामी यसबारेमा पनि आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी देशको अहिलेको अवस्थाको बारेमा, देशभरिको राजनीतिक गतिविधिको बारेमा, स्थानीय तहको सरकार कहाँ चुक्यो, किन काम गर्न सकेन, प्रदेशको सरकार कहाँ चुक्यो, प्रदेशका मुख्यमन्त्रीहरूले किन जनताको चाहना अनुसार काम गर्न सकेनन्, किन जताततै भ्रष्टाचार भइरहेको छ र 5 दलीय गठबन्धनले अब चुनावमा मिलेर जाने निष्कर्ष पनि निकालेको छ भने निर्वाचन आयोगले यतिखेर निर्वाचनको तयारी गरिरहेको छ र 5 दलीय गठबन्धनले अब कहिले निर्वाचनको मिति तय गर्छ र प्रधानमन्त्री शेरबहादुर देउवाले अब निर्वाचनको मिति निर्वाचन आयोगसँग सहमति लिएर कहिले घोषणा गर्नुहुन्छ, त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग आज धेरै विषयवस्तु छन्। अब स्वतन्त्र व्यक्तिहरूका गुनासो पनि छ, यसबारेमा पनि आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। केही समय विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री मोहनबहादुर बस्नेतजी र माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री शिवकुमार मण्डलजी, यहाँहरू दुवैमा कार्यक्रम स्वागत गर्न चाहन्छु। अब गठबन्धनसँगै जाने कि नजाने भनेर बालुवाटारमा बहस जारी छ। आज पनि 5 दलीय गठबन्धनको बैठक भयो, त्यहाँ महँगीको बारेमा कुराकानी भयो। अब तपाईँ भन्नुहोस्, 5 दलीय गठबन्धन चुनावसँगै जान सक्छ, त्यो आधार दिनुहोस् मलाई। 5 दलीय गठबन्धन अब आउने प्रदेश र सङ्घको निर्वाचनसम्म सँगै जाने भएर सुरुदेखि नै यसकै सेरोफेरोमा रहेरै दलहरूले आफ्नो कार्यशैलीलाई चाहिँ सम्पादन गरिरहेको बेला हो। अब गठबन्धन भन्ने बित्तिकै सबै ठाउँमा एकनाथले गठबन्धन भएर तपाईँको जिल्ला सिन्धुपाल्चोक गठबन्धन चाहिँ हुँदैन, मलाई बताउनुहोस्। म भन्दैछु नि, यहाँ त टुङ्ग्याउदिनु न पहिला। हामीले पार्टीले निर्णय गर्ने बेलामै स्थानीय निकायमा पनि हामीले के भनेर निर्णय गरेका थियौँ भने 5 दलीय गठबन्धनलाई सँगै लिएर पनि जाने, यदि जुन जुन जिल्लामा गठबन्धन गर्न सकिने अवस्था रहेन मित्रवत प्रतिस्पर्धा गर्ने भन्ने खालको निर्णय भएको हो। त्यो निर्णयको आधारमा कतिपय जिल्लामा गठबन्धन भएका छन्, कतिपय जिल्लामा गठबन्धन भएका छैनन्। अब सिन्धुपाल्चोक जिल्लाको तपाईँले कुरा गर्नुहुन्छ भने 12वटा पालिकामा 2टा पालिकामा गठबन्धन भएको छ, अरू 10वटा पालिकामा गठबन्धन भएन। र जिल्ला समन्वय समितिमा पनि समाजवादीसँग चाहिँ काङ्ग्रेसले हाम्रो 1 सिट पुगेन, 13 चाहिने 12 भयो र समाजवादीलाई चाहिँ हामीले 2 सिट दिएर जिल्ला समन्वय बनाएको छौँ। तपाईँले जिल्ला माओवादी केन्द्र तपाईँले माइनस गर्नुभएछ सिन्धुपाल्चोकमा। माइनस मैले कहाँडा गर्नु, अग्निप्रसाद सापकोटाको जिल्ला सभामुखको जिल्लामा। अनि मैले माइनस नगर्दा त मलाई माइनस गरिहाल्छ नि, के ठुलो कुरा भयो त्यो। त्यसमा तपाईँ छ नि सङ्घको निर्वाचनमा तालमेल नगर्ने पक्षमा? हाम्रो त्यो स्थिति छैन, तालमेल हुँदैन, छैन। हामी तालमेलै हुँदैन। सुन्नु न भने ठ्याक्कै भन्नुहोस् न। भन्दैछु त, म मेरो निर्वाचन क्षेत्र जहाँ अग्नि सापकोटाजी र म रहेको, उहाँ अहिले चुनाव जितिरहनु भएको छ, त्योभन्दा पहिला मैले जितिरहेको थिएँ। अब त्यो ठाउँमा चाहिँ जम्मा 54वटा वडा छ। 54वटा वडामा 32वटा वडा हामीले जितेका छौँ। तपाईँले जित्नुभयो 32वटा काङ्ग्रेस जितेका छौँ। 5वटा वडा अग्नि सापकोटाजीको पार्टीले वा माओवादी जितेका छ। अनि 5वटालाई हामी 32वटा वडाले छोडिदिन्छ त्यहाँ। त्यसमा तपाईँ छोड्नु न, ब्याक नहुने, अग्निप्रसाद सापकोटालाई साथ नदिनु। म त सभामुख हो नि त। अझ 5 दलीय गठबन्धन निर्णय गर्यो भने के गर्नुहुन्छ तपाईँ? अझ म अर्को कुरा नि म भनिदिन्छु भने, अझ त्यहाँ मेरो क्षेत्रमा 7वटा पालिका छन्। 7वटा पालिकामा 6वटामा हाम्रो बहुमत छ। एक कुरो छ होइन, बहुमत भएर के गर्ने? माथिको निर्णय, केन्द्रको निर्णय तपाईँले मान्नु पर्दैन। सुन्नुहोस् न, यस्तो कुरा चाहिँ जस्तै सिन्धुपाल्चोक जिल्लामै पनि अहिले माओवादी र एमाले जिल्ला समन्वय समितिमा तालमेल गर्यो होइन। तालमेल गर्दाखेरि माओवादीको 4 भोट थियो, एमालेको 7 भोट थियो। 4 भोट हुनेले अध्यक्ष चाहिन्छ भनेर लागे, 7 भोट हुनेलाई उपाध्यक्ष दिए। अनि तालमेल चाहिँ गरे, चुनावमा आए, भोट हाल्ने बेला माओवादीले एमाले हालेन, एमाले माओवादीले हालेन। त्यस्तो छ, त्यो समस्या छ सिन्धुपाल्चोकमा, तालमेल हुँदैन। र शिवकुमार मण्डलजी, तालमेल त नहुने पनि अब देशभरि हेर्नुहोस् त, माओवादी केन्द्र एक्लै अब होइन, देशभरि हुँदैन, सरी है, देशभरि हुँदैन भन्ने प्रसङ्ग। अब मोहनजीले एउटा जिल्लालाई भनेर भन्नुभयो कतै विषयहरू, जिल्लाको सान्दर्भिक कुरालाई जोडेर केही सिट सङ्ख्याको कुरा गर्नुभयो। तर मलाई के लाग्छ भने यति बेला गठबन्धन भनेको राष्ट्रिय आवश्यकता हो। कुन दलले कति सिट पाउने भन्ने कुरा भन्दा पनि व्यवस्था विरुद्धको भएको षड्यन्त्रका विरुद्धमा चाहिँ न्यूनतम साझा मुद्दामा चाहिँ लोकतान्त्रिक दलहरू बिचमा, कमसेकम चाहिँ अग्रगमनका पक्षधरको बिचमा चाहिँ यो अहिले
गठबन्धनको सरकार र आगामी गठबन्धनबाटै चाहिँ जाने भन्ने धारणा हो। त्यसर्थ अब अहिले स्थानीय निकायमा कति प्रतिशत भयो, त्यसमा कसले कति सिट प्राप्त गर्यो भन्ने कुरा पनि, संसदमा भोलि कसले कति सिट पाउने भन्ने मुख्य कुरा भन्दा पनि राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने र अहिलेको व्यवस्थाको पक्षमा चाहिँ कमसेकम न्यूनतम साझा मुद्दामा सहमत हुने दलहरूको तर बिचमा चुनावमा त सङ्ख्याको कुरा हुन्छ नि त होइन, सङ्ख्या मात्रै विषय होइन, त्यस्तो होइन। त्यस्तो मलाई के लाग्दैन, यही नेपालकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने कुनै बेला पहिलो पार्टी काङ्ग्रेस पनि भयो, कहिले काहीँ पहिलो पार्टी एमाले पनि भयो, कहिले माओवादी पनि भयो, अरू पनि होला। तर मलाई के लाग्छ त्यो भनेको तत्कालीन परिस्थितिले निर्धारण गर्ने निर्वाचनको परिणाम हो। तर त्यसले मात्रै सबै कुरा चाहिँ राष्ट्रियताको सवालमा चाहिँ त्यसले मात्रै निर्धारण गर्दैन। तपाईँ एक्लै चुनावमा किन नजाने? होइन, एक्लै हामीलाई समस्या होइन, एक्लै चुनावमा जान तयार छु, काहीँ जित्छ त्यसमा म तपाईँलाई के भन्छु भने ऋषिजी, एक्लै चुनावमा गएर जित्न सक्नुहुन्छ? एक्लै चुनावमा जानुपर्ने परिस्थिति भयो भने हामी खुट्टा चाहिँ कमाउँदैनौँ होला, हाम्रो सिट सङ्ख्या कम होला। एक्लै चुनावमा जान तयार छ, राष्ट्रिय आवश्यकता त्यस्तो होइन। यदि दलहरूको बिचमा साझा मुद्दामा सहमत हुन सकेन, एक्लै जाऊ भन्ने खालको स्थिति रह्यो भने हाम्रो मात्रै चाहनाले गठबन्धन एक्लै जाउँ न त ल, यसपटकको त्यस्तो होइन ऋषिजी, तपाईँ के क्लियर बुझ्छु भने राष्ट्रिय आवश्यकता होइन। तपाईँ कुरा सुन्नुहोस्, राष्ट्रिय आवश्यकता होइन, हामी सबै दलहरू एक्लै एक्लै जाउँ न त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो, बहुदलीय प्रतिस्पर्धालाई अवलम्बन गरेका छौँ हामी मान्छौँ। चिन नै गर्ने कस्तो कुरा गर्नुहुन्छ? हामी 64 तपाईँहरूको शून्य सिट त्यो त तपाईँ हिजो पनि तपाईँ पहिलो 64 को निर्वाचनले भनेको त्यही हो। अहिलेको पनि निर्वाचनमा भएको चाहिँ स्थानीय निकायमा कति प्रतिशत गठबन्धन हो? अहिले कति प्रतिशत गठबन्धन तपाईँ भन्नुहोस् न? 100% हो। तपाईँहरू माथि आउनु भएको छ स्थानीय तहको निर्वाचनमा, एक्लै गएको भए पत्ता साफ। काङ्ग्रेस माओवादी समाजवादी गठबन्धन कहीँ न कहीँ सबै दलको एकअर्काको सपोर्ट र सहयोग भएकै हो। तर 100% गठबन्धन त होइन, 25% होला, 28% होला। तर त्यसले गर्दाखेरि मलाई के लाग्दैन भने एकअर्कालाई सबैले सहयोग गरेको अवस्था हो। काङ्ग्रेसले माओवादीले पनि गरेछ, माओवादीले काङ्ग्रेसलाई पनि गरेछ, समाजवादीले पनि गरेछ। सबैले एकअर्काको पूरकको रूपमा चाहिँ यो गठबन्धन रहेको हो, कसैका विरोधीका रूपमा होइन। त्यस कारणले नीतिगत रूपमा राजनीतिक सहमति र निर्णय जे हुन्छ त्यो कुरा कार्यान्वयन गर्ने कुरा हुन्छ। अब मानव अहिलेको गठबन्धन दललाई होइन, हामी चाहिँ गठबन्धन होइन एक्लै एक्लै जाउँ भन्ने त्यो पनि हुन्छ। त्यसमा त हामीले त कसैले जबरजस्ती गठबन्धन हुनैपर्छ भन्ने बाध्यता छ र? त्यस्तो हो त। तपाईँको भूमिका के हुन्छ? एमालेसँग मिल्दै जानुहुन्छ? हाम्रो भूमिका के हुन्छ भने ऋषिजी तपाईँ के कुरामा कन्फर्म हुनुहोस् भने अहिलेको प्रतिगमनकारी प्रवृत्तिको नेतृत्व गर्ने केपी ओलीसँग चाहिँ हाम्रो अहिले तत्काल गठबन्धन सम्भव छैन। केपी ओलीको यो प्रवृत्ति जबसम्म यो व्यवस्था विरुद्धको जे प्रहार हो होइन, जो लोक कल्याणकारी व्यवस्थाका विरुद्ध जसरी प्रतिगमन गरे, संसदका विघटन दुई पटक गरे, यो व्यवस्थालाई नै फेलियर गराउने जे खालको प्रवृत्तिको प्रतित्व गर्यो केपी ओलीले, केपी ओलीको यही कुरालाई स्वीकार गरेर चाहिँ गठबन्धन हुने कुनै सम्भावना छैन। तर भित्रभित्रै प्रचण्ड प्रधानमन्त्री बन्न चाहनुहुन्छ। अब यो सम्भावनाको कुरा के होला, त्यो आन्तरिक कुरा होला। तर राजनीतिक नैतिकताको प्रश्न हो जहाँसम्म मलाई के लाग्छ भने अहिलेकै अवस्थामा केपी ओलीले गरेको यो खालको हरकतका विरुद्धमा चाहिँ लागेको दलहरू अहिले नै तिनका सबै कुरालाई स्वीकार गरेर सबै क्षमा दिएर चाहिँ जानुपर्ने अवस्था छैन। भोलिको दिनमा केपी ओलीका दलले कुनै गल्तीलाई स्वीकार गरेर आएको अवस्थामा या आफूले गरेको गल्ती हो इतिहास हो भन्ने खालको कुनै त्यस्तो खालको चाहिँ कमिटमेन्ट गरेको अवस्थामा चाहिँ त्यो विचारणीय कुरा हुनसक्छ। तर अहिले आवश्यकता के हो भन्दाखेरि केपी ओली भनेको त जसरी हिजो पञ्चायतका विरुद्ध खास गरिकन चाहिँ ज्ञानेन्द्रका विरुद्ध 7 राजनीतिक दल जसरी लागे, आज केपी ओलीको प्रवृत्तिका विरुद्ध चाहिँ 5 गठबन्धनीय दल त्यही ठाउँमा हो, त्यही अवस्थामा हो। त्यसकारण त्यो कारणले शिवकुमार मण्डलजीको तर्क आयो काङ्ग्रेसले हामीलाई साथ दिएन भने हामी एक्लै चुनावमा जान तयार छौँ। अब तपाईँहरू के गर्नुहुन्छ? होइन, तपाईँ यो मैले भनेको कुरा मैले दुईवटा दृष्टिकोण मैले राखेका छु। एउटा त मैले सुरुमै के भने केपी ओलीजीले जुन किसिमको एउटा अधिनायकवादी शासन शैलीको उहाँले सपना देख्नुभयो र भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई उहाँले चाहिँ उत्कर्षमा पुर्याउनु भयो र मुलुकमा व्यथिति अराजकताको वातावरण सिर्जना गर्नुभयो। त्यसका विरुद्धमा नेपाली काङ्ग्रेसको पार्लियामेन्टमा उपस्थिति कमजोर हुँदाहुँदै पनि तत्कालीन नेकपाका नेताहरू, अहिले प्रचण्डजी भन्नुहोस्, माधव नेपालजी भन्नुहोस्, मधेस केन्द्रीय दलहरू भन्नुहोस्, अरू नेताहरू भन्नुहोस्, सबै गएर सरकारको नेतृत्व गरिदिनु पर्यो। चुनाव नजिक आइरहेको छ, धाँधलीपूर्ण चुनाव गर्छ केपी ओलीजीले र अहिले चाहिँ संविधान लिगभन्दा बाहिर गइसक्यो। अब यो अहिले भन्यो भ्रष्टाचारजन्य क्रियाकलापहरूले आकाश छुन थाल्यो, अराजकता बढेपछि अब मुलुकमा लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्र नै समाप्त हुने स्थिति आइसक्यो भनेर उहाँहरूले भन्नुभएपछि
धेरै वार्ता भएपछि काङ्ग्रेसले सरकारको तर ह्याङओभर तपाईँलाई केपी शर्माको अझै पनि छ है? म भन्दैछु नि, भन्नुहोस् न, म भन्दैछु भने त्यसपछि आएर चाहिँ अब यसलाई रोक्न के गर्ने त भन्ने भइसकेपछि अब एउटैको त सरकार बन्न सक्ने स्थिति थिएन। केपी ओलीजी 2/3 नजिक भएर बसिरहनु भएको थियो। त्यसले यी सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर केपी ओलीजीको यो शैलीलाई र देश डुबाउने जुन एउटा चाहिँ शैली छ त्यसलाई समाप्त गरौँ र अर्को विकल्प खोजौँ भन्ने हिसाबले गठबन्धन भयो। अब किन गठबन्धन भन्दैछु गर्नु पर्यो त? केपी शर्माले पनि त प्रतिस्पर्धामा आइसक्नु भयो नि त। म भन्दैछु भने र अहिले केपी ओलीजी हामी गठबन्धन चाहिएको छैन, हामी एक्लै एक्लै जान्छु चुनाव भने भनिसक्नु। तपाईँहरू भन्न सक्नुहुन्छ यहाँ सुन्नुहोस् कांग्रेस ताकत छ, हैसियत छ, एमालेसँग प्रतिस्पर्धा गर्न सक्छ। मलाई बोल्न दिनुहोस् न पहिला। बताउनु जनतालाई। काङ्ग्रेसले 5 वटा राजनीतिक दलसँग काङ्ग्रेस नेतृत्वमा यहाँ गठबन्धन भएको छ, उहाँहरूको 9 वटासँग भएको छ र परिवार दल जस्तो जहाँ एक सिट चुनाव जितेको छैन, कमल थापा जस्ता मान्छेसँग नै उहाँको चाहिँ सहकार्य भएको छ। गफ दिएर हुन्छ केपी ओलीजीले? त्यो त नसकेर आत्तिएर गरे हो नि। त यो स्थितिमा चाहिँ चुनावमा चाहिँ स्थानीय निर्वाचनमा अगाडि बढ्यौँ। मैले अहिले भने सबै ठाउँमा गठबन्धन भएको छैन। सबै ठाउँमा गठबन्धन हुन्छ हुँदैन प्रदेश सङ्घमा। म भन्दैछु भने हिजो पनि सँगसँगै लिएर जाने कुरा हुँदै पनि गठबन्धन गर्दै जाँदा पनि मैले अहिले पनि भने फेरि दोहोऱ्याउन चाहन्छु, जहाँ गठबन्धन सम्भव छैन त्यहाँ मित्रवत व्यवहार गरेर चुनाव लड्ने, तर एमालेसँग चाहिँ चुनाव गठबन्धन नगर्ने। तर गर्नु कतिपय ठाउँ एमाले गरेको छ। मेरै जिल्लामा पनि हाम्रो विरुद्धमा चाहिँ मका नै भएको छ भने हाम्रो जिल्ला नै भएको छ। त्यस कारण त्यो भएको छ, तर त्यसलाई हामीले चाहिँ गर्न मानेनौँ। एमालेसँग गर्न हामीलाई पनि सदरमुकामको नगरपालिकामा भनेको थियो, हामीले छोडिदियौँ, हामीले गरेनौँ होइन, एमाले भनेको थियो। कतिपय ठाउँ त्यो भएको छ, तर चाहिँ अघि मान्यजीले भन्नुभएको जस्तो सबै ठाउँमा गठबन्धन नभए पनि केही ठाउँमा गठबन्धन भएको छ, काहीँ कसैलाई फाइदा भएको छ, काहीँ कसैलाई फाइदा भएको छ। अब तर मैले फेरि जोड्न के चाहेँ भने मैले मेरो जिल्लाको सन्दर्भमा तपाईँले सुरुमै दोहोऱ्याउनु भयो हुना कुरा उठाउनु भयो हुनाले हामीले मित्रवत चुनाव प्रतिस्पर्धा गर्ने भनेर हामीले निर्णय नै गरेका छौँ। त्यही निर्णयमा टेकेर हामीले मित्रवत प्रतिस्पर्धा गरेका हौँ। सङ्घ र प्रदेशमा पनि त्यही हुन्छ। अब हाम्रो जिल्लाको अवस्थालाई हेर्दाखेरि अब सङ्घ र प्रदेशमा यसैको जाने जस्तो स्थिति देखिन्छ। त्यसो भए अब तपाईँहरू गठबन्धनमा चाहिँ कुरा मिलेन भने यो सरकारको अवस्था के हुन्छ, भविष्य के हुन्छ शिवकुमार मण्डलजी? अब होइन, तपाईँले भने जस्तो भागवण्डामा कुरा मिलेन, किनभने बालुवाटारमा छलफल जारी भइरहँदाखेरि अब तपाईँहरूले माग्नु भएको छ 60-40 को कुरा आयो क्या। माओवादी केन्द्रले आज पनि एउटा प्रस्ताव राखेको छ, हामीलाई 40% चाहिन्छ 165 मा। अनि अरू दललाई माधवकुमार नेपालको पार्टी छ, उपेन्द्र यादवको पार्टी छ, चित्रबहादुर केसीको पार्टी छ, उनीहरूलाई कति सिट दिने, अनि कङ्ग्रेसले कति सिट लिन्छ भन्नुहोस्। होइन, अब यस्तो हो, अब गठबन्धनको अहिले यो छलफलको विषय हो। गठबन्धन नहुनुपर्ने अहिले नै तपाईँको चाहिँ सबै प्रकारका षड्यन्त्रको समाप्त भइसकेको अवस्था होइन। मैले भने अब दलको हिसाबले कुनै दल ठुलो, कुनै दल सानो, कुनै दल मझौला हुने कुरा एउटा स्वाभाविक प्रक्रिया हो। तर मुख्य कुरा भनेको यतिखेर चाहिँ हाम्रो गठबन्धनभित्रको मूल विषय भनेको सिट सङ्ख्यालाई मात्रै केन्द्र र आधार मानेर जाने हो भने गठबन्धन त हिजो पनि सम्भव थिएन, आज पनि सम्भव हुँदैन। होइन, सुन्नु न, त्यो गठबन्धन त्यो मुख्य कुरा होइन। तपाईँले भनेको विषय चाहिँ सङ्ख्या मात्रै चाहिँ अहिलेको गठबन्धनका निम्ति महत्त्वपूर्ण विषय होइन। सिट सङ्ख्या यति उति भने बार्गेनिङको विषय होइन, यहिले प्रवृत्तिको विरुद्ध हो। अहिलेको लडाइँ सामान्य प्राविधिक छलफल हुने कुरा होइन। ऋषिजी तपाईँ बुझ्नु न, त प्राविधिक छलफल त हुन्छ त हुँदैन, संवाद हुँदैन, बहस हुँदैन, त्यो त टुङ्गो त पुग्छ त। तर मैले भने मूल कुरा भनेको गठबन्धन होइन, मूल कुरा भनेको सङ्गठन के अरे अहिलेको गठबन्धनको आवश्यकताको औचित्यको प्रश्न हो। गठबन्धनको अहिलेको आवश्यकता र औचित्य कति हो भन्ने कुरा मुख्य विषय हो। आवश्यक छ अहिले पनि तपाईँको जे खालको सिटमा तपाईँहरू कति सिट माग्नुहुन्छ? होइन, त्यो सिटको कुरा त्यो सिटको विषय हाम्रो विषय होइन, त्यो त दलहरूको बिचमा संवाद छलफल भइरहेको छ। यसलाई त्यसैले हामीले आधार मानेर बहस गर्नुपर्ने आवश्यक छैन। तपाईँहरू 15 सिट भए पुग्छ, 20 सिट भए पुग्छ, तपाईँको 15 सिट 20 सिट भयो दलले गर्ने होइन, त्यो त शीर्षस्थ नेतृत्वको बिच छलफल संवाद हुने कुरा हो ऋषिजी। हामीले भनेर बहस गर्ने विषय हो र भोलि मानव जितेको ठाउँमा कसैले हाम्रै चाहिँ पार्टीको चाहिँ नेतृत्वले छोड्नुपर्ने कन्डिसन भयो भने अहिलेको आवश्यकताको आधारमा कसैले छोड्नुपर्ने पनि हुनसक्छ। त्यसैले त्यसलाई मुख्य विषय होइन। गठबन्धनको औचित्य र आवश्यकताको कति महत्त्वपूर्ण छ भन्ने कुरा मुख्य विषय हो। सिट सङ्ख्या भनेको त 2-4 सिट तल माथिको प्रश्न होला, त्यो प्राविधिक कुरा होला। गठबन्धन आजको आवश्यकता भनेको तपाईँले भनिरहँदाखेरि के कमाएर खाने, भ्रष्टाचार गर्ने, कसरी गठबन्धनले चाहिँ के भ्रष्टाचार गर्यो, के भ्रष्टाचार गर्यो भनिदिनु पर्यो नि। जताततै भ्रष्टाचार भइरहेछ होइन।
के कुरा आइरहेको छ तथ्याङ्कहरू मध्ये होइन यो मन्त्रीले कहाँ के गरे होइन भ्रष्टाचार त अर्थमन्त्रीको राजीनामा आयो त्यत्रो प्रकरण थाहा छैन त्यो त केपी ओली जनार्दन शर्माको सुन्नु न एमाले जसरी चाहिँ तपाईँको अर्थमन्त्रीको राजीनामा मागिरहँदा अर्थमन्त्रीको संवाद विशेषज्ञहरूसँग ल्याएर बजेट बनाउँदा सरकारको नीति कार्यक्रमसँग प्रश्न हो नि एमालेको अर्थमन्त्रीसँग जरुरी हो र सरकारको नीति कार्यक्रम प्रस्तुत गर्ने अर्थमन्त्रीले कोसँग संवाद गर्यो कुन विषयमा गर्यो भन्ने कुरा मुख्य विषय होइन त्यो हो भने त तपाईँले भनिदिनु पर्यो एमालेको प्रधानमन्त्री हुँदाखेरि कूटनैतिक मर्यादा विपरीत सामन्त गोयलसँग चाहिँ केपी ओलीले गरेको संवाद त्यो चाहिँ के राष्ट्रियताको पक्षमा थियो त्यस कारणले मलाई के लाग्छ भने अहिले चाहिँ सत्ता बहिर्गमनको चाहिँ तपाईँको पीडा खेप्न नसकेर एमाले कहाँनिर कसलाई लुछौँ भन्ने परिरहेको अवस्था हो नि होइन त्यस कारणले केपी ओलीको पालामा भएको अर्थमन्त्रीले छ नि रातारात बाह्य मान्छे ल्याएर कुन चाहिँ नदी बेच्ने सहमति गर्यो कुन चाहिँ होइन अर्थमन्त्रीले बजेट ल्याउँदा कुन चाहिँ नदी बेच्ने सम्झौता गर्यो कुन चाहिँ तपाईँको भूगोल बेच्ने सम्झौता गर्यो कुन चाहिँ राष्ट्रतालाई क्षति हुने कामको निर्णय गर्यो अर्थमन्त्रीले के निर्णय गर्यो आज तपाईँको एमाले सत्ता बहिर्गमनको पीडाको कारणले हिजो तपाईँ चाहिँ ओम्नी काण्डका कुरा सेक्युरिटी फ्रेस काण्डका चाहिँ कुरा त्यसै गरी तपाईँको चाहिँ अखाद्य वस्तुहरू तपाईँको परीक्षणै नगरिकन नेपाल भित्रिने जस्ता अपराधिक क्रियाकलाप चाहिँ गरिरहँदा एमाले अनि एमालेका नेताहरूले अहिले चाहिँ तपाईँको अर्थमन्त्री जसले चाहिँ लोकतन्त्रको पक्षमा यहाँ चाहिँ साँच्चै सामान्य जनता पहिलोपटक लोकतान्त्रिक व्यवस्था अनुरूपको चाहिँ बजेट आएको छ आज गरिब सुकुम्बासी मजदुर तपाईँको रोगी दीर्घ रोगीहरूले चाहिँ उपचारको व्यवस्था आज तपाईँको चाहिँ विद्यार्थीहरूले तपाईँको पढ्ने र तपाईँको चाहिँ सिपमूलक तालिम सहितको चाहिँ व्यवस्था जुन खालको अहिले रचनात्मक ढङ्गको बजेट आएको छ पहिलोपटक अनि स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने कुरा विदेशी आयातलाई प्रतिस्थापन गर्ने कुरा अहिले देशको अर्थतन्त्र होइन तपाईँले भने जस्तै कतिपय कुराहरू अहिले महँगीको विषय होइन मैले भने महँगीको पक्षमा हामी होइनौँ यो सरकार पनि अहिलेको सरकार पनि महँगीको पक्षमा होइन हामी तपाईँको महँगी बढाउनुपर्छ भन्ने होइन तर म तपाईँलाई के उदाहरण दिन्छु भने आयल निगमको म सिम्बोलिक तपाईँलाई घटना बनाउन चाहन्छु जसरी आज आयल निगममा जे खालको चाहिँ व्यथिति भएको छ एउटा त विश्व व्यापारमा आएको परिवर्तन सँगसँगै त्यसको मूल्य निर्धारणको कुरा एउटा होला तर हाम्रो संरचनामा जे व्यथिति छ आजको डेटमा तपाईँ हेर्नुभयो भने आयल निगम र टेलिकममा हेर्नु होला आवश्यकताभन्दा बढी कर्मचारीले सेवा सुविधा लिएको अवस्था छ अनावश्यक भर्ती केन्द्र छ तपाईँको चाहिँ तपाईँको सुक्तिको नाममा चाहिँ ट्याङ्कर व्यवसायले संरचना तपाईँको यो सरकारले दह्रो तरिकाले काम गर्ने हो भने अनावश्यक चुहावट अर्थको चुहावटलाई रोक्ने मात्रै फजुल खर्चलाई मात्रै रोक्ने हो भने तपाईँको कति धेरै कुराहरू चाहिँ न्यूनीकरण गर्न सक्ने अवस्था छ तर दह्रो तरिकाले सरकारले काम गर्ने अवस्था छ कि छैन भन्ने कुरा मुख्य प्रश्न हो त्यस कारणले अहिलेको महँगीको हामी पक्षधर होइनौँ यो चाहिँ वास्तवमा जनतालाई मार परेको अवस्था हो तर कतिपय तत्कालीन घटनाक्रमले र खास गरिकन चाहिँ विश्व बजारमा आएको परिवर्तनको पनि प्रभाव एउटा अर्को चाहिँ तपाईँको चाहिँ अहिले यहाँ भएको नेपालमा भएको चाहिँ हामी चाहिँ सङ्घीय लोकतान्त्रिक त ल्यायौँ तर राज्यको पुनर्संरचना गर्न सकेनौँ अहिले पनि कर्मचारीहरूको काम गर्ने तौर तरिका भनेको पञ्चायत मोडेलकै छ अनि अझै पनि तपाईँ भन्नुहोस् न चाहिँ नेपालमा अहिले चाहिँ खेतीको महत्त्वपूर्ण समयमा किसानले मल र बिउ पाएको छैन किसानले मल र बिउ नपाइरहँदाखेरि आजभन्दा 4 महिना पहिले चाहिँ कृषि मन्त्रीले गरेर सम्झौता गरेर आएको छ मलको चाहिँ तपाईँको एग्रिमेन्ट गरेर आएको छ तर मल आएको छैन भने झन्झटिलो प्रकारका अहिले पनि प्रोसेसहरू छ होइन यस्ता सुन्नु यस्ता प्रोसेसहरूलाई बदल्नुपर्छ अहिले गुरुङले आज अर्थमन्त्री र कृषि मन्त्रीको राजीनामा आइसक्नु भएको छ त्यो त मैले भने अहिले ब्युरोक्रेसीभित्र जे खालको चाहिँ तपाईँको झन्झटिलो प्रोसेसबाट जसरी चाहिँ मन्त्रीहरूले राम्रो काम गर्न चाहँदा कतिपय मन्त्रीहरू सबैको हकमा होइन कतिपय मन्त्रीहरूको राम्रो काम गर्ने चाहना र इच्छा हुँदै जुन खालको संरचना हो सो संरचनाले सपोर्ट गरेको छैन नि तपाईँ अहिले अर्थमन्त्रीकै कुरा गर्ने हो भने तपाईँको अनावश्यक घेराबन्दी छ कि छैन अर्थमन्त्रीलाई अर्थमन्त्रीले कुन चाहिँ त्यस्तो अपराधको काम गर्यो आज तपाईँ भन्नुहोस् सेयर बजार कसैले संसदमा मैले सुने सेयर बजार भनेको यो होइन किन नहुने सेयर बजार भनेको तपाईँको चाहिँ एक प्रकारको जुवा हो उत्पादनमा लगाउनु पर्ने पुँजी तपाईँ सेयर बजारमा लगाएर चाहिँ तपाईँको चाहिँ मुलुकको अर्थतन्त्रलाई सेयर बजार नेपालमा आवश्यकता छैन त्यो जुवा हो सेयर बजार आवश्यक छैन नेपाल छैन त्यो जुवा हो सेयर बजारमा हुने त्यसमा अर्बौं रुपैयाँ त्यहाँ किन होइन त्यो सेयर बजारमा हुने पुँजी तपाईँ उत्पादनमा लगाउनुहोस् न हाइड्रोमा लगाउनुहोस् कल कारखानामा लगाउनुहोस् उत्पादनको क्षेत्रमा लगाउनुहोस् आज त्यो सेयर बजार भनेको व्यापार होइन त्यो तपाईँको चाहिँ जुवा होइन अनि अनावश्यक जुवा लगाउने ठाउँमा त्यो त जुवा हो सेयर बजार भनेको जुवा हो त्यो त घोषित जुवा हो मनबाद बस्छ त्यो त 100% सेयर बजारलाई नबचाउने पक्षमा गयो होइन काङ्ग्रेस पनि सिधै दिन होइन म चाहिँ सेयर बजारलाई जुवा हो उहाँले भनिसक्नु जुवा हो भनेर ठ्याक्कै म त्यो शब्द चाहिँ म प्रयोग गर्न चाहन्न होइन जुन किसिमले अहिले बजारमा आर्थिक रूपले
धेरै उतार चढावहरू आएका छन्। है मान्यजीले भन्नुभएको जस्तो अब यहाँ किसानहरूले मल पाइ नरहेको अवस्था, यतापट्टि आएर अर्थमन्त्रीलाई चाहिँ घेराबन्दी गरिरहेको छ भन्ने कुराहरू, अर्थमन्त्रीजीका बारेमा धेरै कुराहरू उहाँले नै बोलिसक्नु भएको छ। मलाई त्यहाँ योतर्फ धेरै प्रवेश गर्नु जरुरी छैन। तर एउटा कुरा के हो भनेदेखि चाहिँ जुन ढङ्गले सरकार एउटा सबैको अभिभावक हो, सबै खाले व्यापार व्यवसाय काम गर्नेको अभिभावक भएको हुनाले अब यसलाई चाहिँ कि अवैध भनेर चाहिँ बन्द गर्नु पर्यो कि चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा के हो, त्यो उपायहरू खोज्दै जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। यसको बारेमा यति भन्न शेयर बजार बन्द गर्नुपर्छ भन्ने पक्ष तपाईँ पनि हुनुहुन्छ? शेयर बन्द गर्नुपर्छ मैले भनिनँ, यसलाई उहाँले भन्नुभयो त शेयर बजारलाई बन्द गरिदिनु अहिले नै सम्भव छैन। मेरो कुरा सुन्नुहोस् न, अन्ततः त्यो जुवा नै हो। तपाईँले मलाई सोधिरहनु भएको छ यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ कि चाहिँ होइन, जुवालाई किन हामीले मैले त भनिनँ त, तपाईँले उहाँसँग सोध्नु न होइन, फेरि। सत्तारूढ गठबन्धनका मैले यो नेताहरूको बिचमा मेरो कुरा सुन्नुहोस् न, पहिला तपाईँले मलाई सोध्नु भएको छ, उहाँलाई सोध्ने कुरा त उहाँलाई सोधिसक्नुभयो, मलाई सोध्ने कुरा मलाई सोधिरहनु भएको छ, उहाँको जवाब उहाँले दिनुभएको छ, मेरो जवाब त मैले दिन्छु नि त। तपाईँको जवाब के हो त? भन्दैछु त, यो शेयर बजार यो गलत हो भने सरकारले बन्द गर्नु पर्यो, म यो गलत हो भन्दिनँ, तर यसलाई व्यवस्थित मर्यादित बनाएर जानुपर्छ। शेयर बजारलाई बन्द गर्ने पक्ष कांग्रेस छैन आजको दिनमा? म चाहिँ छैन, मेरो व्यक्तिगत भनाइ हो, म यो पक्षमा छैन। र अर्को कुरा सुन्नु न भने मैले होइन भने नि त, तपाईँले भनेर भयो, मैले मेरो धारणा राखिरहेको छु नि। त्यस कारणले यसलाई व्यवस्थित र मर्यादित गर्दै लाने कुरामा सरकारले ध्यान दिनुपर्छ। नम्बर 1, जहाँसम्म मगीको कुरा छ, अघि मान्यज्यूले भन्नुभएका कुराहरू पनि हुन्, विश्व बजारको प्रभाव त आउन छँदैछ। र अर्को कुरा यो कोभिडले थिलथिलो पारेको नेपाल संसार कुनै पनि देश लगभग 2-4 देश बाहेक यसबाट अपवाद हुन सकेन। यसले पनि मगीको चपेटामा हामीलाई दुःख दिइराखेको थियो। र अहिले युक्रेन र रसियाको बिचमा जुन लडाइँ भयो, पेट्रोलियम पदार्थदेखि लिएर अरू खाद्य वस्तुहरू लगायतका धेरै कुराहरूमा यसले चाहिँ संसारभरि प्रभाव पारेको छ। यो नेपालमा मात्रै होइन, युरोपमा मात्रै होइन, अमेरिकामा मात्रै होइन, अब एसियन मुलुकहरू मात्रै होइन, धेरै ठाउँमा यसले प्रभाव पारेको छ। त्यो प्रभाव पनि अहिले खेप्नु परेको छ यो अहिले। र यसमा चाहिँ अब मूल्य धेरै बढेको एकैचोटि, यतातिर पेट्रोलमा अलिअलि बढ्दा अलि हुने खानेहरूलाई नै अलि बढी असर पर्ला, तर डिजेल र तेलमा यसको प्रभाव भन्दैछु म भने यो जनतालाई ढाड सेक्ने काम भइरहेछ। अब यो डिजेलको भाउ बढ्ने बित्तिकै सार्वजनिक सवारीका साधनहरूमा पर्यो, त्यो भन्ने बित्तिकै सबैलाई जनतालाई पर्यो। त्यस कारणले यसका विषयमा सरकारले पुरै यसलाई अनुदान दिन पनि नसक्ने ठुलो रकम हुन्छ यो अनुदान किन नदिने? सुन्नु मलाई जनतालाई मलाई बोल्न चाहिँ दिनुहोस्। तपाईको दायित्व होइन? मैले सबै भन्ने शब्द मैले प्रयोग गरेको छु। सबै अनुदान दिन सक्ने पनि राज्यले थेक्न सक्दैन। तपाईहरुसँग चाहिँ आज सम्पत्ति अरबपति खरबपति छ, जति पनि छ, जनता आज भोकभोकै चाहिँ खान पाएको छैन। मेरो कुरा सुन्नुस् न, पहिला तपाई सोध्ने पनि जवाफै तपाई दिएर गर्ने हामीलाई किन बोलाउने? होइन, जनतालाई तपाईले सही कुरा भन्दैछु, बोल्न त दिनु न, बोल्न त दिनु पर्यो नि त। त्यस कारणले म फेरि भन्छु, 100% अनुदान दिन सक्छ यो सरकार होइन, यसको हजुरबाबु सरकार। अनुदान दिन नसक्ने जनतालाई राहत दिन नसक्ने मैले मेरो कुरा सुन्नु न, टुङ्गाउनु दिनु। 100% दिन सक्दैन, तर यसलाई न्यूनीकरण गर्ने विषयमा सरकारले कुन कुन ट्याक्समा कसरी समायोजन गरेर हुन्छ, यसलाई यो चाहिँ जनतालाई जुन अहिले एउटा आहत हुने गरी यसले मार्का परेको छ डिजेलको भाउ बढ्दाको अवस्थामा, यसलाई चाहिँ न्यूनीकरण गर्दै जाने कुरामा सरकारले यो समस्यालाई सम्बोधन गर्नुपर्छ। त्यो त मगी नियन्त्रणका बारेमा यसको बाह्य र आन्तरिक प्रभाव धेरै रह्यो। यति हुँदाहुँदै पनि कालोबजारीले पनि ठाउँ ठाउँमा चाहिँ चलखेल गर्ने मौका नपाएको होइन। यो सत्य कुरा लुकाउने काम छैन। त्यस कारणले सरकारले आफ्नो सारा प्रशासनिक संयन्त्रलाई प्रयोग गरेर कालाबजारी रोक्ने, यो मगी नियन्त्रण यसलाई बढाउने चिज कहाँबाट बढी भइरहेको छ आन्तरिक तहबाट त्यसलाई रोक्ने र केही हदसम्म अनुदान दिएर भए पनि यसलाई चाहिँ यो पेट्रोलियम पदार्थमा विशेष गरी डिजेलको भाउ घटाउने कुरामा सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो धारणा छ। त्यसमा मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा छ नि, अब तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ, निर्वाचन जानु अघि महँगी पूर्ण रूपमा नियन्त्रण हुन्छ? मैले फेरि भनिसकेँ, तपाईँ प्रधानमन्त्री हुनु के गर्नुहुन्छ?
युक्रेन र रसियाको लडाइँले म त गर्दा रोक्छु। सुन्नु न कसरी रोक्नु तपाईँले राष्ट्रको ढुकुटी जनतालाई यहाँ सुन्नु न दिनुपर्छ, भने, बाँड्नुपर्छ। कति छ राग दिनुपर्छ जनतालाई। यहाँ ढुकुटी कति हिम्मत छ हुनुपर्छ, साहस हुनुपर्छ। घटीको ढुकुटी कति छ भन्नुहोस् जनता न। बचाउन जस्तो कठोर निर्णय पनि लिनुपर्छ। तपाईँलाई अब मैले यो पार्टीको सरकारको कुरा गरिरहेको थिएँ, तपाईँले व्यक्तिगत रूपमा म भए गर्थेँ भन्नुभयो। मलाई सोध्नुहुन्छ मलाई व्यक्तिगत तपाईँ प्रधानमन्त्री बन्नुभयो यहाँ गर्नु मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस्। बताउनुहोस् न जनता। मलाई मेरो कुरा बताउनु दिनुहोस् न। यो देशमा मगी कोरोना बाढी पहिरो सारा भोकमारी हुँदा नेपाल अधिराज्यभरमा मैले म र मेरा कार्यकर्तालाई परिचालन गरेर शोध परिचालन गरेर करोडौँको स्वास्थ्य सामग्रीदेखि लिएर खाद्य वस्तु लकडाउन हुनेलाई बाँड्नेदेखि लिएर सबै काम मैले गरेको छु। अनि अहिले सरकारलाई सुन्नु न, किन गभर्नमेन्ट म भन्दैछु भने तपाईँको पार्टी मलाई सभापति, मलाई देशको प्रधानमन्त्री हुनुहुन्छ, मलाई सबैले व्यक्तिगत रूपमा जे सक्छु म चाहिँ कोहीभन्दा कम गरेर बसेको छैन र म सरकारमा गयो भने मैले आफूले सक्ने गर्छु। तर म यति हुँदाहुँदै मैले के भनिरहेको छु भने जोसुकै सरकारमा गएर पनि यो अन्तर्राष्ट्रिय मूल्य वृद्धि रोक्न सक्छ कि सक्नुपर्छ। यो त तपाईँले यो सपना बाँड्ने काम मात्रै हो। तर यसलाई न्यूनीकरण गर्ने कुरा, यसलाई चाहिँ नियन्त्रण गर्ने कुरामा ठुलो भूमिका हुन सक्दछ। यो जादुको छडी यो सब अन्तर्राष्ट्रिय मार्केट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बन्द गर्न सक्छौँ। अब यसमा चाहिँ एउटा चाहिँ मलाई लागेको कुरा के हो भने नेपाल भने एकाधिकार बजारको चाहिँ पक्षधर भएको समस्या आएको सबभन्दा बढी चाहिँ अब दुनियाँले चाहिँ तपाईँको आवश्यकता पर्दाखेरि जुनसुकै मुलुकसँग चाहिँ सम्झौता गरेर चाहिँ आफ्नो आवश्यक वस्तु ल्याउँछ नि। जस्तै परम्परादेखि अहिलेसम्म तपाईँको इन्डियासँग मात्रै चाहिँ हामीले तेल लिइरहेका छौँ। योभन्दा सस्तो सरकारले सम्भावनाको खोजी किन नगर्ने भन्ने प्रश्न पनि छ। निजी क्षेत्रलाई दिन सरकार तयार भइसक्यो। निजी क्षेत्रलाई विशाल ग्रुपलाई दिन सबै यस्तो तेल बेच्ने निजी क्षेत्रलाई दिएर आजको डेटमा तपाईँ हेर्नुहोस्, आज निजी क्षेत्रलाई दिएर नेसनल ट्रेनिङ जस्तो संस्था समाप्त भयो हैन। निजी जतिखेरसम्म तपाईँको सरकारको चाहिँ स्वामित्वमा रहेको बेला नेसनल ट्रेनिङ जस्तो चाहिँ तपाईँको सबैभन्दा प्रभावकारी संस्था नेपालको सबैभन्दा एक नम्बर संस्था हो नि, समाप्त भयो आज। त्यसैले के छ भने यसको म्यानेजमेन्टको पाटोमा खास गरिकन सञ्चालकहरू विशेष गरिकन यसमा रहने मान्छेहरूको नेत खराब भएको कारणले गर्दाखेरि सरकारी संस्थाहरू चाहिँ समाप्त धाराशायी भएर गयो। चाहे त्यो सरकारको स्वामित्वमा त्यो ठुल्ठुला उद्योगको कुरा होस्, चाहे तपाईँको नेसनल ट्रेनिङको कुरा होस्, चाहे आजको डेटमा तपाईँ हेर्नुभयो भने आयल निगमको कुरा होस्। यही आयल निगमको प्रश्नमा अलिकति म तपाईँलाई फेरि पनि क्लियर गरेँ। म मन्त्री भएको बेला कालो बजार ऐन अन्तर्गत चाहिँ हामीले चाहिँ कारबाहीको प्रोसेसहरू चालेका थियौँ र केपी ओलीको सरकार आउने बित्तिकै ती फाइलहरू सबै गायब भयो। गोपाल खड्कालाई तपाईँको जग्गा खरिद प्रकरणमा चाहिँ तपाईँको दोषी ठहर हुने गरी चाहिँ फाइलहरू तयार भएको थियो। अहिले पनि त्यो फाइल तपाईँको लगेर चाहिँ अख्तियारमा जस्ताको त्यस्तै थन्काएको अवस्था छ भने यो देशमा चाहिँ गलत गर्नेहरू शक्ति केन्द्रको आरमा अपराधीहरू उम्किरहँदाखेरि जनताले भोग्ने शास्ति यही हो। आज त्यो यदि कडाइपूर्वक साँच्चै अभिभावकत्वको भूमिका निर्वाहमा जाने हो भने धेरै कुरालाई न्यूनीकरण गर्छ। जस्तै म तपाईँलाई भने महँगी नियन्त्रण गर्ने कुरामा हो, विश्व बजारमा आएको परिवर्तनलाई त हामी रोक्न त सक्दैनौँ। तर हामी के गर्न सक्छौँ? म तपाईँलाई क्लियर तर गर्न के सकिन्छ भन्दा हाम्रो आफ्नै स्वामित्वमा हाम्रो आफ्नै स्रोत साधन अनावश्यक फजुल खर्चलाई हामीले न्यूनीकरण गर्यौँ। हामीले त्यहाँ फजुल खर्चलाई त्यो संस्थाको कटौती गरेर त्यो बचायौँ भने त्यो बचेको पुँजीबाट सरकारले चाहिँ जनतालाई राहत दिन सक्ने अवस्था रहन सक्छ। त्यो कमसेकम न्यूनीकरण गर्न सकिन्छ, 100% होइन तर गर्न सकिन्छ। शिवकुमार मण्डलजीको एउटा तर्क आयो, महँगीको बारे हामी धेरै बहस नगरौँ। आगामी निर्वाचनमा कांग्रेस छ नि जनताको बिचमा जाँदाखेरि प्रधानमन्त्रीको रूपमा चाहिँ अब नयाँ पुस्ता आउँछ कि शेरबहादुर देउवालाई अगाडि सार्नुहुन्छ कि रामचन्द्र पौडेललाई, मलाई बताउनुहोस् त। यो छर्लङै छ नि। फेरि पनि प्रधानमन्त्रीको मेरो प्रश्न तपाईँलाई, नेपालमा संसदीय व्यवस्था छ, संसदीय प्रजातन्त्र, त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रजातन्त्र छ यहाँ होइन। सबै राजनीतिक दल चुनावमा भाग लिन्छन्। भाग लिएपछि कुन दलको हैसियत कत्रो बन्छ, त्यसपछि आएर त्यो दलभित्र संसदीय दलको नेता त्यो दलका चाहिँ सांसदहरूले कसलाई चुन्छन्, त्यसपछि आएर प्रधानमन्त्री को हुन्छ त्यहाँ थाहा हुन्छ। अहिले कसलाई घोषणा गर्ने? सबै प्रधानमन्त्री बनाएर यहाँ छन्। मको पऱ्यो भने तपाईँ पनि प्रधानमन्त्रीको उम्मेदवार हो। म पनि के 2-2 पटक मन्त्री भइसकिहालेँ, केन्द्रीय सदस्य निर्वाचितै हुँ पटक पटक। म चाहिँ के कुरा कम छु त। तर अहिले म प्रधानमन्त्रीको उम्मेदवार हुँ भएर म हिँड्ने मेरो मैले आफ्नो कुरा प्रश्न गर्नुपर्छ। म होइन त, मैले पनि योग्यता त बनाएर बसेको छु। तर यहाँ के भने बढी महत्त्वाकाङ्क्षी मान्छेहरूको यो देशमा हरेक पार्टीमा कमी छैन। त्यही महत्त्वाकाङ्क्षाले नै बेला बेला आफ्ना पार्टी दुर्घटनामा जाने, आफ्ना पार्टीमा खैला बेला बढी हुने, अप्ठ्यारोमा पार्ने, देशलाई पनि त्यही महत्त्वाकाङ्क्षाले बर्बाद गरिदिने। अब त्यस कारणले गर्दाखेरि
मैले प्रष्ट भाषामा भन्नुपर्दाखेरि भोलि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री को हुने भनेर अहिले घोषणा गरेर चाहिँ चुनावमा यो तपाईँहरू रणनीति छैन। फलानु व्यक्ति प्रधानमन्त्री भनेर चुनाव पछि भनेर जानुहुन्न, त्यो अब बनाएको छैन त्यो प्रदेश। घोषणा गर्नुहुन्न। 2056 सालमा कृष्णप्रसाद भट्टराईलाई जसरी अगाडि बढाउनु भएको थियो, अनि अब रामचन्द्र हो, पौडेल अगाडि बढाउनु अब सम्भावना छैन। सुन्नुहोस् किशुनजीलाई हामीले नाउँ लिएर प्रधानमन्त्री भएर घोषणा गरेर अगाडि बढ्यौँ होइन, सरकार पनि बन्यो, उहाँलाई भन्नै दिएन, टिक्नै दिएन। र मलाई भन्नुहुन्छ भने हो त्यही बेलामा म पनि चुनाव जितेर आएको थिएँ, 56 सालको कुरा हो, र मैले किशुनजीलाई फ्रान्स जान दिनुपर्छ नभए पार्टी फुट्छ भनेर मैले चाहिँ स्वर्गीय नेता गिरिजा दाजुलाई भनेको थिएँ। म उहाँकै टिममा नजिकको मान्छे थिएँ, मेरो कुरा सुनवाई भएन। दुई पटकको सिग्नेचर अभियान हामीले स्थगित गऱ्यौँ। तेस्रो पटकमा मलाई पनि थाहा दिएन, अब सिग्नेचर अभियान सुरु भयो, त्यसपछि उहाँलाई प्रधानमन्त्री बर्खास्त गरियो, पार्टी फुट्यो। त्यसकारणले मैले प्रष्ट भने कि उहाँलाई पहिले उम्मेदवार घोषणा गर्दा फाप्तो पनि रहन्छ काङ्ग्रेसलाई, घोषणा गरे हो, बहुमत आयो त काङ्ग्रेसको, त्यो आयो त पार्टी फुट्यो। त्यसो भए माओवादी केन्द्रले पनि प्रचण्डलाई अगाडि सार्दैन प्रधानमन्त्रीको रूपमा? होइन, अब सकभर यो त निर्वाचन प्रणाली नै बदलिदियो राम्रो। प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री अथवा राष्ट्रपति सिस्टममा कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री मध्ये त्यो सम्भावना छ। अहिलेको निर्वाचन प्रणाली त सबैभन्दा भ्रष्टीकरणको कारण हो, भ्रष्टको चाहिँ निर्वाचन प्रणाली त परिवर्तन गर्ने यो सकभर चाहिँ मलाई लाग्ने यदि तपाईँले भने जस्तै कुन पार्टीको कसले प्रधानमन्त्री तारे त्यो त भोलि संसदीय दलको नेता होइन, तपाईँले भन्नु प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा जानुपर्छ। होइन, हामी त राष्ट्रपति या प्रधानमन्त्री जो भए पनि हामीलाई ठिक, यो निर्वाचन प्रणाली सबभन्दा भ्रष्टाचारको मूल कारण बन्दै गएको छ। त्यसर्थ यस प्रणालीलाई बदल्दा धेरै राम्रो। तपाईँले भने जस्तै चाहिँ आज जनताले प्रत्यक्ष छान्न पायो प्रधानमन्त्री या राष्ट्रपति, कार्यकारी जे होस्, प्रधानमन्त्री बनाऊ या राष्ट्रपति बनाऊ, त्यो कार्यकारी हुन पायो भने त्यो सबैभन्दा सान्दर्भिक हुन्छ। अब दलीय व्यवस्थामा दलभित्र जितेर गएका भित्र नै तपाईँको संसदीय निर्वाचनभित्र चाहिँ तपाईँको चाहिँ आफ्नो दल नेता छान्ने, त्यस पछाडि प्रधानमन्त्री त्यस पछाडि निर्धारण हुन्छ। अहिले त घोषणा गर्ने कुरा, अनुमान गर्ने कुरा हो। पार्टीको अध्यक्ष अब दलको नेता हुन्छ भन्ने कुरा सामान्यतया त्यो सबैले बुझेकै विषय हो। त्यसैले जुन पार्टीको अध्यक्ष हो त्यो सामान्यतया दल नेता हुन्छ र प्रधानमन्त्रीको पहिलो नम्बर उही हो भन्ने कुरा त सामान्य कुरा हो। त्यसमा मन्त्रीमण्डलमा फेरबदल गर्नुपर्छ भन्ने अहिले बहस जारी छ, तपाईँ के भन्नु? म चाहिँ यो अहिलेको मन्त्रीमण्डल परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छैन। यथावत राखेर जान्छ। यो अहिलेको बरु चाहिँ काम गर्न नसकेका मन्त्री को हो, कारण सहितको चाहिँ बरु तिनलाई चाहिँ अन्त अर्को कुनै काम गर्ने स्पिड भएका मान्छेसँग दिउँ। यो निर्वाचनको बेला मन्त्री बदल्ने कुराले चाहिँ निर्वाचनको बेला मन्त्री बदल्ने कुराले अझ यसले चाहिँ भ्रष्टीकरण हुने अवस्था रहन्छ, जो अहिले जो थोरै भए पनि सिस्टममा आउन खोजेको छ। सिस्टममा आएको छ, सिंहदरबारमा बसी सबै मन्त्री भ्रष्टाचार गर्न थालिसके। त्यसलाई कन्ट्रोल गर्ने सम्बन्धित दल छ, सरकारी निकाय छ, त्यसमा आफ्नो संयन्त्र छ। त्यसकारणले मन्त्री परिवर्तन गर्दैमा यहाँ हुने चमत्कार केही पनि छैन। मन्त्रीमण्डलमा फेरबदल हुँदैन मनबहादुर बस्नेतजी? यो त सम्माननीय प्रधानमन्त्रीलाई सोध्नुपर्छ, अनि राजनीतिक दलका चाहिँ यो जो गठबन्धनका नेताहरू उहाँलाई सोध्ने, अब उहाँलाई सोधेर मलाई सोधेर यहाँ अहिले हुन्छ हुँदैन क्या। अब नागरिकता विधेयक चाहिन्छ, तुरुन्तै चाहिन्छ नि। सुन्नु न, विधेयकका बारेमा नचाहिने भयो, यो यत्रो खैला बेला भएर अगाडि बढ्ने बेला थिएन नि त। अङ्गीकृत नागरिकता चाहिन्छ हाम्रो देश। म भन्दैछु भने यो ठ्याक्कै कुरा, यो पटक पटक यो विषय पटक पटक अगाडि बढिरहेको छ, यो प्रक्रियामा छ होइन। यसलाई अब धेरै हामीले यहाँ छ र छैन भनेर यो हुने र नहुने कुरा भन्दा पनि नि यो एउटा विषयले ट्र्याक समातेको छ, यसलाई चाहिँ निष्कर्षमा पुर्याएर टुङ्ग्याउनुपर्छ। यो अहिले तपाईँले भनेको एउटा कुरा चाहिँ सबैभन्दा शास्ति र जनताले पीडा भोगेको छ भने करिब चाहिँ जन्मसिद्धका नागरिकता प्राप्त गरेका चाहिँ उनका सन्तान झन्डै 47 लाख जति नागरिकले चाहिँ नागरिकताबाट वञ्चित छ। उसको जन्मसिद्ध अधिकार, नैसर्गिक अधिकारबाट वञ्चित छ। त्यसकारणले सरकारले यो चाहिँ नागरिकता विधेयक चाहिँ तपाईँको ढिलो नगरिकन सबभन्दा पहिले नागरिकता विधेयक ल्याउनु पर्ने अवस्था हो। यति धेरै शास्ति न ती चाहिँ विद्यार्थीहरू, ती चाहिँ तपाईँको चाहिँ जन्मसिद्ध प्राप्त गरेका बाबाआमाका सन्तानहरू न पढ्न पाएका छन्, न विदेश कतै आफ्नो इच्छाअनुसार जान पाएको अवस्था, न जागिरमा कुनै एप्लाई गर्ने अवस्था छ। यति आफ्नै देशको नागरिक भएर पनि यति धेरै शास्ति भोगेको छ। योभन्दा ठुलो अपराधहरू केही पनि हुन सक्दैन। एउटा नागरिकका निम्ति राष्ट्र एउटा गार्जियन हो, अभिभावक हो, तर आफ्नै देशमा भएका नागरिकले नागरिकताबाट वञ्चित रहनु भन्ने जस्तो कुरा, योभन्दा बढी पीडादायी अवस्था केही हुँदैन। त्यसैले यो सरकारले यथाशीघ्र चाहिँ संसदमा चाहिँ तपाईँको नागरिकता विधेयक ल्याएर टुङ्ग्याउनु पर्ने विषय हो। यो टुङ्ग्याउन ढिलो भएको छ। टुङ्ग्याउनु पर्छ। तपाईँ कानुनमा एउटा न एउटा समस्याको सोल्युसन त निकाल्नु पर्यो नि। अब चुनावमा कहिले जान्छ तपाईँहरू? चुनावको मिति घोषणा गर्ने बेला चुनाव त नियमअनुसार आर्थिक निर्वाचन प्रणाली हो, नियमअनुसारै हुने हो। त्यो त अवधिमै हुने, समयमै हुने हो। वैशाखमा हुन्छ कि फागुनमा हुन्छ कि मक्सिरमा हुन्छ चुनाव? त्यो त अब सरकारले घोषणा गर्ने त होला। सुन्नुहोस् न, यो हामीलाई वैशाखमा जाने हामीलाई छुट छैन,
होइन चुनाव मङ्सिर मसान्तभित्रमा चुनाव भइसक्नुपर्छ, त्यही भित्र हुन्छ मङ्सिर मसान्तसम्म हुन्छ चुनाव। हुन्छ एकदम। यसपटक काङ्ग्रेसले कति सिट ल्याउला जाँदा जाँदै? जनताले जति भोट हालिन्छ त्यति सिट आउँछ। 50 सिट? त्यही त जनताले अहिले तपाईँले एउटा कुरा भन्नुभयो नि, समग्रमा काङ्ग्रेसले कति सिट? 50 कि 25 कि 30 कि? काङ्ग्रेसले अहिले आफूलाई चाहिने सरकार बनाउन चाहिने मेजोरिटी ल्याउँछ। बहुमत ल्याउँछ काङ्ग्रेसले? दिवा सपना। अब तपाईँले दिउँसै रातपात कुरा गर्नु तपाईँको कुरा अब रातपात दिउँसो हुन्छ हेर्नु होला नि चुनाव भएपछि। बहुमत काङ्ग्रेसको। अनि के त सुन्नु न भने यो तपाईँलाई अब यो विषय तपाईँले धेरै पल्ट यो कुरा उच्चारण गर्नुभयो। अब यहाँ प्रसङ्ग पनि उठ्यो, माओवादी र एमालेको गठबन्धन नभइकन 2/3 नजिकको सरकार आएन, त्यो एउटा पार्ट गठबन्धनबाट आएको हो। अब त्योभन्दा बाहेकको नेपालमा चुनावको कुरा गर्नुहुन्छ भने ठुला दल एकपटक माओवादी पनि बन्यो, ठुलो दल अब एकपटक एमाले पनि बन्यो, तर बहुमत कसैको आएको छैन काङ्ग्रेस बाहेक यो देशमा। यदि आएको छ भने काङ्ग्रेस सिङ्गलै लड्दा 2/3 पनि आएको छ। 48 साल पछि पनि कम्फर्टेबल मेजोरिटी पटक पटक काङ्ग्रेसले ल्याएको छ। काङ्ग्रेस हार्यो सिद्धियो भन्दा काङ्ग्रेस दोस्रो पार्टी भएको छ। काङ्ग्रेसले जित्यो भन्दा काङ्ग्रेस 2/3 बहुमत ल्याएको छ, त्यो पार्टी हो नि काङ्ग्रेस। काङ्ग्रेसले आज घोषणा गर्यो हामी बहुमत ल्याउँछौँ। सुन ऋषिजी, म यो पनि भनिदिन्छु, अब नेकपाको सरकार 2/3 बहुमत त नजिकको त बनाएको थियो नि त। यो सरकारले काम गर्न नसक्ने बित्तिकै सबै राजनीतिक दलका नेताहरू मिलेर अवश्य काङ्ग्रेस बाहेक चुनाव पनि राम्रोसँग गर्न सक्दैन, सरकार सञ्चालन पनि गर्न नसक्ने भयो। अब केपी ओलीजी जस्तो मान्छेको हातमा शासन परेको छ। अब काङ्ग्रेसले नै सत्ता चलाएन भने, नेतृत्वमा चलाएन भने मुलुक बर्बाद हुन्छ भनेर सारा नेपाली जनताहरूको अगाडि काङ्ग्रेसलाई अगाडि सारे होइन त। त्यो विश्वास काङ्ग्रेसमा भएको कारणले पनि अहिले यो पटकको बहुमत काङ्ग्रेसलाई प्राप्त हुन्छ। आउँछ शिवकुमार मण्डल चाहिँ काङ्ग्रेसले बहुमत गर्ने त्यो सरकार बन्छ उहाँले भने जस्तै त सबै कुरा होइन। अब यो ठ्याक्कै आउँछ काङ्ग्रेसले बहुमतको सरकार बन्छ भने सकेर काङ्ग्रेसले मात्रै चलाउने हुँदाखेरि हो भन्ने त्यस्तो अर्थ त त्यस्तो हो जस्तो मलाई लाग्दैन। एउटा समय मलाई लाग्छ एउटा परिस्थितिवश एउटा जो दुर्घटना हुन गयो त्यो संयोगले चाहिँ काङ्ग्रेस लगायतका दलहरूलाई लोकतान्त्रिक पक्षधर दलहरूलाई एक ठाउँ उभ्याउनका निम्ति परिस्थितिले निर्माण गरेको हो। त्यो अवस्था त्यो सिचुएसन क्रिएट भयो। त्यसकारणले अहिले सिङ्गल दल सबै जाने हो भने कुनै पनि दलको मेजोरिटी हुने कुरा सम्भव, काङ्ग्रेसको पनि बहुमत आउँदैन, कसैको पनि मेजोरिटी आउने सम्भावना त्यो सिचुएसन छैन सिङ्गल जाने हो भने। अब जहाँसम्म धारणा मिल्नेहरू एजेन्डा मिल्नेहरू कमसेकम न्यूनतम चाहिँ मुद्दा मिल्नेहरूको बिचमा जाँदाखेरि त्यो मेजोरिटी ल्याउने सम्भावना फेरि पनि छ। तर सिङ्गल गएर चाहिँ कुनै पनि दलको मेजोरिटी आउने सम्भव छैन। थ्याङ्क यू सो मच। ल धन्यवाद। नमस्कार यार दुबईलाई धन्यवाद। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।